एमाले केन्द्रीय कमिटी बैठकमा प्रतिवेदनमाथिको समूहगत छलफलपछि आजै स्थायी समिति बस्ने। कान्तिपुर समाचारमा आज नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को रहस्य खुल्दै। राजनीतिक आवरणमा अपराधमा संलग्नलाई उन्मुक्ति दिने गरी कानून संशोधनको तयारी। नेपालमा पनि आज नर्सिङ दिवस मनाइँदै। बजेटमा विद्युतीय सवारीको कर नबढाउन व्यवसायको माग। अन्तर्राष्ट्रियमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई आज अदालत पेश गरिँदै र खेलकुदमा राजस्थान रोयल्सका यशस्वी जयसवालले बनाए आइपिएलमा सर्वाधिक छिटो अर्धशतकको कृतिमान। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेतालाई कारबाही गर्न दलहरूको आनाकानी। खाँडलाई काङ्ग्रेसले तत्काल निलम्बन नगर्ने, फरार रायमाझी सम्पर्कमा नरहेको एमालेको दाबी। आर्थिक चलखेलको आशंकामा स्टक एक्सचेन्जको लाइसेन्स रोक्न प्रधानमन्त्रीले दिए निर्देशन। निजी क्षेत्रलाई लाइसेन्स नै नदिने तयारी। आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस। नेपालमा नर्सहरूको व्यावसायिकता र पारिश्रमिकको पक्ष कमजोर। एउटै नर्सले 30 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता। युक्रेन विरुद्धको युद्धमा दक्षिण अफ्रिकाले रुसलाई हतियार आपूर्ति गरेको अमेरिकाको आरोप। स्वतन्त्र अनुसन्धान सुरु गरिएको दक्षिण अफ्रिकाका राष्ट्रपति रामाफोसाको भनाई। र युरोपा लिग सेमिफाइनलको पहिलो लेगमा रोमाद्वारा बायर लिभरकुसेन 1-0 गोलले पराजित। युभेन्टस र सेभिया 1-1 गोलको बराबरीमा रोकिए। निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै विरोध भएपछि प्रधानमन्त्रीले प्रक्रिया रोक्न निर्देशन दिएका छन्। नेपाल धितोपत्र बोर्डका अधिकारीलाई बोलाएर प्रधानमन्त्री दाहालले तत्कालको लागि प्रक्रिया रोक्न निर्देशन दिएका हुन्। धितोपत्र बोर्डले बिचौलियाको सेटिङमा लाइसेन्स दिने प्रक्रिया अघि बढाएको आरोप लाग्दै आएको थियो। सरकारी स्टक एक्सचेन्ज नेप्से हुँदाहुँदै निजी क्षेत्रलाई नयाँ लाइसेन्स वितरण गर्न उचित नहुने भन्दै प्रधानमन्त्रीले अहिलेको प्रक्रिया रोक्न निर्देशन दिएका धितोपत्र बोर्डका अधिकारीले जानकारी दिए। नयाँ लाइसेन्स वितरणको प्रक्रिया शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएकै बेला भएको थियो। सांसदहरूले समेत आर्थिक चलखेल हुने भन्दै नयाँ लाइसेन्स वितरण भन्दा नेप्सेलाई आधुनिक बनाउन सरकारलाई सुझाव दिँदै आएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग प्रहरीले प्रारम्भिक बयान लिएको छ। बुधबार पक्राउ परेका खाँडसँग जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेर बयान सुरु भएको हो। यसअघि पक्राउ परेका सानु भण्डारीसँग सचिव टेकनारायण पाण्डेले खाँडको नाम लिएर गरेको संवाद र अन्य तथ्य समेत फेला पारेको छ। खाँडले नक्कली भनिएका 429 जनालाई भुटानी शरणार्थीका रूपमा प्रमाणीकरण गर्न पटक पटक दबाव दिएका थिए। जिल्ला प्रशासन कार्यालय झापालाई पत्राचार गरेर नक्कली भनेर आशंका गरिएका व्यक्तिलाई पुनः प्रमाणीकरण गर्न सचिव पाण्डे र मन्त्री खाँडले नै दबाव दिएको खुलेको छ। खाँड अघिका गृहमन्त्री रामबहादुर थापा र सचिव प्रेमकुमार राईले बनाएको भुटानी शरणार्थी समस्या समाधानको उपाय पहिल्याउने भन्दै अध्ययन कार्यदल बनाउनुको नियतमाथि पनि प्रश्न उठेको छ। मन्त्रीस्तरीय निर्णयबाट बनेको कार्यदल र उनीहरूको भूमिकाबारे पनि प्रहरीले तथ्य खोज्ने काम गरिरहेको छ। पक्राउ परेका सन्देश शर्माले पीडितसँग गरेको कुराकानीमा आर्जु राणा र मन्जु खाँडको नाम लिएको अडियो पनि परीक्षण भइरहेको प्रहरी स्रोतले जनाएको छ। यही प्रकरणमा संलग्न रहेको आरोप लागेपछि फरार रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई भने प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथिको अनुसन्धानमा सघाउने भएको छ। तर खाँडलाई तत्काल पार्टीको जिम्मेवारीबाट भने नहटाउने भएको छ। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको पदाधिकारी बैठकले खाँडमाथिको अनुसन्धानमा सहयोग गर्ने निर्णय गरेको हो। तर काङ्ग्रेसले खाँडलाई तत्काल पार्टीको जिम्मेवारीबाट भने नहटाउने भएको छ। अदालतले दोषी ठहर नगरिसकेकाले तत्काल कारबाही गर्नु नपर्ने प्रधानमन्त्रीको काङ्ग्रेसको निष्कर्ष छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पार्टीका अन्य नेताहरूका बारेमा भने बैठकमा कुनै छलफल नभएको नेताहरूको भनाइ छ भनेर हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ। त्यसमा हामी प्रतिबद्ध छौँ।
बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले भने खाँडलाई निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। सभापति शेरबहादुर देउवा सहित केही पदाधिकारीले भने बैठकमा खाँडका विषयमा कुनै धारणा राखेनन्। त्यस्तै पदाधिकारी बैठकले अघिल्लो संसदले पारित गरेर पनि प्रमाणीकरण हुन बाँकी रहेको नागरिकता विधेयकलाई लिएर कानुनविदहरूसँग छलफल गर्ने निर्णय गरेको छ। कोशी प्रदेश सरकार परिवर्तनका विषयमा गठबन्धन दलमा छलफल गरेर अघि बढ्ने निर्णय पनि पदाधिकारी बैठकले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही हुनुपर्ने तर निर्दोषलाई फसाउन नहुने दोहोर्याएका छन्। पार्टी केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणका दोषीलाई कुनै पनि हालतमा कारबाही हुनुपर्ने बताएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करीको जालोमा आफ्नै सचिव टोपबहादुर रायमाझी मुसिएका बेला अध्यक्ष ओलीले निष्पक्ष छानबिन गर्नुपर्ने बताए। फरार रहेका सचिव रायमाझी पार्टीको सम्पर्कमा नरहेको ओलीको भनाइ छ। जोगाऊ फलानालाई तान यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए र मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नहुन्क्योस्, निर्दोष नफसोस्। नक्कली शरणार्थी प्रकरणमा आफूले अध्ययन गरिरहेको र आगामी संसद बैठकमा सबै कुरा सार्वजनिक गर्ने उनको भनाइ छ। खोजिराखेका छु तथ्य प्रमाणहरू, त्यो प्रमाणहरू पनि मैले सम्भवतः म 4 गते पार्लियामेन्टमा बोल्छु। 4 गते मैले पार्लियामेन्टमा बोल्ने बेलासम्ममा कुन शरणार्थीका नाउँमा कहाँको को मान्छे नकली बनाएर शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको मैले तथ्य प्रस्तुत गर्ने कोसिस गर्छु। केन्द्रीय कमिटीमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा गत पुस 10 गते माओवादी केन्द्र सहित बनेको 7 दलीय गठबन्धनलाई नयाँ कोर्स भनेका छन्। तर 7 दलीय गठबन्धन भत्काएर पुरानै समीकरण ब्युत्याउने खेलले मुलुकलाई अन्त्यहीन अस्थिरतातर्फ धकेल्ने अवस्थामा पुर्याएको प्रतिवेदनमा उल्लेख छ। ओलीले चुनावमा नयाँ दलहरूको उदयले पुराना पार्टीलाई चुनौती थपिदिएको भन्दै त्यसतर्फ सतर्क रहनुपर्ने बताएका छन्। ओलीको राजनीतिक प्रतिवेदनमाथि 9 वटा समूह बनाएर आजदेखि छलफल हुनेछ। नक्कली भुटानी शरणार्थी बनाएको आरोपमा पूर्व गृहमन्त्री सहित 12 जना प्रहरी हिरासतमा छन्। गृह मन्त्रालयका पदाधिकारीको समेत संलग्नता देखिएको अपराधको अनुसन्धान कहाँ पुग्छ त्यो हेर्न बाँकी नै छ। अमेरिकाको सपना देखाई नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर रकम असुलिएका 100 भन्दा बढी पीडितको उजुरी छ। योजनाबद्ध र सञ्जाल नै तयार पारिएको प्रहरीले ठगीसँगै सङ्गठित अपराधमा पनि मुद्दा लैजाने गरी अनुसन्धान गरिरहेको छ। त्यसो भए सङ्गठित अपराध भनेको के हो र कानुनले कस्तो सजाय तोकेको छ भन्ने धेरैको चासो हुन सक्छ। 6 महिना अघिसम्म गृहमन्त्रीको हैसियतमा मुलुकको सुरक्षा संगठनलाई निर्देशन दिने बालकृष्ण खाँड अहिले आफै प्रहरी हिरासतमा छन्। त्यो पनि सामान्य कसुरमा होइन, कानुनले अत्यन्तै कठोर मानेको आर्थिक ठगी र सङ्गठित अपराधको कसुरमा पूर्व गृहमन्त्रीमाथि केरकार भइरहेको छ। उनीसँगै गृहको प्रशासनिक नेतृत्व सम्हालेका टेकनारायण पाण्डे पनि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने एउटा आपराधिक गिरोहको सदस्यका रूपमा बयान दिइरहेका छन्। अर्का आरोपी पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सङ्गठित रूपमा अपराधका कसुरदार भएर फरारको सूचीमा छन्। यसअघि भ्रष्टाचारमा ठूला नेतामाथि कारवाही चलेको रेकर्ड भए पनि नेपालको इतिहासमा प्रशासनिक र राजनीतिक नेतृत्व विरुद्ध एकसाथ सङ्गठित अपराधमा मुद्दा चल्न लागेको यो सम्भवतः पहिलो पटक हो। नेपालले 2070 सालमा सङ्गठित अपराध निवारण सम्बन्धी कानुन ल्याएको थियो। सङ्गठित अपराधमा 3 वा 3 भन्दा बढी व्यक्तिले योजनाबद्ध रूपमा अपराध गर्ने भएकाले यसको अनुसन्धान र तथ्य खोज्न समय लाग्न सक्छ। त्यसैले लागू औषध बाहेक अन्य अपराधमा 25 दिन मात्रै हिरासतमा राख्न सकिने भए पनि सङ्गठित अपराधमा भने 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सक्ने अधिकार दिएको छ। तथ्य र प्रमाण समेत बलियो आवश्यक पर्ने भएकाले भुटानी शरणार्थी मुद्दामा पनि प्रहरीले चरणबद्ध रूपमा 48 दिनमा 12 जनालाई पक्राउ गरेको हो। हाम्रो अनुसन्धान भनेको चाहिँ एभिडेन्स बेस हुने हुनाले प्रमाणहरू आउँदै जान्छन्, व्यक्तिको संलग्नताहरू देखिँदै जान्छ, त्यही हिसाबले हामीले पक्राउ गर्दै नै जाने हो। त्यसले गर्दाखेरि सबै एकैचोटि आउँछन् भन्ने नि होइन, त्यो चाहिँ तथ्यले कसरी देखाउँदै जान्छ
त्यसरी नै व्यक्तिहरू पक्राउ पर्दै आउँदाखेरि यो टाइमहरू चाहिँ लाग्छ नि। सङ्गठित अपराधका विभिन्न घेरा हुन्छन्। सबैभन्दा माथि यसको मुख्य योजनाकार हुन्छ भने त्यसमा साथ दिने बिचौलिया, मतियार र कार्यान्वयन गर्ने सम्मको नेक्सस र समूह हुने भएकाले यसको नियन्त्रणमा नेपालले पनि कठोर कानुन ल्याएको हो। भुटानी शरणार्थीको मुद्दामा पनि त्यस्तै देखिन्छ। तर यसमा मुख्य योजनाकारका रूपमा बाहिरका गिरुवा देखिएका छन् भने कार्यान्वयन गर्ने राज्य सञ्चालनमा बसेका व्यक्तिहरू। कुनै अपराध सङ्गठित रूपमा भएको छ भने त्यसमा सम्बन्धित कसुरमा 50% थप सजाय कानुनले तोकेको छ। भुटानी शरणार्थीको मुद्दामा पनि प्रहरीले ठगीमा सङ्गठित मुद्दा चलाउने भएकाले दोषी ठहर भए ठगीमा 7 वर्ष र त्यसमा थप 3.5 वर्ष थपिएर 10.5 वर्ष कैद सजाय हुन सक्छ। कुरा चाहिँ 3 जना वा 3 जना भन्दा बढी मान्छे भएर गरेको अवस्था रहेछ भने सङ्गठित अपराध निवारण ऐन अन्तर्गत चाहिँ के पर्छ भने त्यो चाहिँ सङ्गठित अपराधमा पर्छ। यो चाहिँ जति माथिल्लो ओहदाको व्यक्तिबाट यो अपराध जति भएको छ त्यति नै उनलाई चाहिँ नि यो थप गम्भीर अपराध मानिन्छ। नेपालमा अहिले सङ्गठित अपराधमा 132 मुद्दा छन्। कुनै सामूहिक रूपमा हुने अपराध नियन्त्रण नै यो कानुनको मूल उद्देश्य हो। अन्तर्राष्ट्रिय स्तरमा पनि युनाइटेड नेसन्सले सन् 2000मा अर्गनाइज क्राइम इन्टरनेसनल अर्गनाइज क्राइम प्रिभेन्सन कन्भेन्सन पारित गर्यो। त्यो नेपाल पनि त्यसको पक्ष भएको हुनाले त्यसको अब्लिगेसन अन्तर्गत पनि हामीलाई कानुनी व्यवस्था गर्नुपर्ने थियो र त्यसमा केही विशेष व्यवस्थाहरू पनि छन् जुन अरू कसुरमा छैनन्। त्यसमा चाहिँ तपाईँको साक्षीको सुरक्षा लगायत प्रमाण को मूल्याङ्कनको कुरा, मूल्याङ्कन भन्दा पनि प्रमाण प्राप्तिको कुरा, डिजिटल एभिडेन्सलाई चाहिँ मान्यता दिने कुरा हैन, कतिपय अवस्थामा चाहिँ व्यक्तिका राहदानी, खाता, ब्याङ्कहरू रोक्का गर्ने कुरा प्रमाणको लागि यावत कुराहरू चाहिँ जुन अरू क्राइममा छैनन् त्यहाँ राखिएको छ। भुटानी शरणार्थी मुद्दामा अहिलेसम्म 12 जना पक्राउ परेका छन् भने टोपबहादुर रायमाझी फरार छन्। अन्य केही सङ्केतमाथि अनुसन्धान गरिरहेको प्रहरीले प्रमाण खोजिरहेको छ। अब यसलाई प्रमाणित गर्ने र पीडितलाई न्याय दिने गरी अभियोजन लैजाने जिम्मेवारी प्रहरी र सरकारी वकिलको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथमा दीपक आचार्य र रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सुनेका छौँ। भ्रष्टाचार र अनियमितता हेर्ने राज्यका संयन्त्रप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ? जनताको आवाज जुन निकायहरू बनाएको छ नि त्यसमा भएकोहरू सही हुनु पर्यो। यो राजनीति भन्दा अछुत हुनुपर्छ। कुनै पनि धाक धम्कीमा नपरेर उहाँहरूलाई के गर्नुहुन्छ, कडा भन्दा कडा कदम उठाउनुपर्छ। यो भएको संस्थामै यदि कमसेकम इमानदारीका साथ एउटा नैतिकताका साथ काम गरिदिनु भने त्यो संस्थाहरू पर्याप्त छन्। त्यति आशावादी त छैन। जसलाई जिम्मेवारी दिइन्छ नि, भन्छ नि दुधको रेखदेख गर्नलाई बिरालोलाई राखे जस्तै हुन्छ। पूर्ण आशावादी त छैन, किनकि हाम्रो संस्कार नै भ्रष्टाचार युक्त संस्कार छ। मूर्त रूप आउँछ भन्नेमा चाहिँ केही रूपमा चाहिँ म थोरै विश्वस्त छु। दलहरूको हस्तक्षेप भएन भने मात्र भ्रष्टाचार नियन्त्रण सम्भव छ। अरूको दबाव वा प्रभावमा नपरिकन कार्य गर्यो भने चाहिँ सम्भावना छ, आशा गर्न सकिन्छ। हिजो जस्तो परिस्थिति चाहिँ छैन, समाजले त्यो स्वीकार्दा पनि स्वीकार्दैन। प्रारम्भमा चाहिँ जनतालाई काम गरे जस्तो गर्ने, आँखामा छारो हाल्ने। दोषी छ भने त्यसलाई चाहिँ कारबाही पनि हुन पर्यो, निर्दोष मान्छे चाहिँ पर्न भएन। राज्यको जुन संयन्त्रहरू छन् यी प्रभावकारी रूपले अगाडि बढ्ने कुरामा चाहिँ आशावादी त छौँ नै हामी। यो सबै एउटा षड्यन्त्र नै जस्तो लाग्छ मलाई। भ्रष्टाचार नियन्त्रणमा अथवा अरू आफ्ना कार्यहरूमा सफलता प्राप्त गर्छन् कि गर्दैनन् भन्ने दुविधा चाहिँ जनतामा छ। देशभरिमा सबैभन्दा बढी भ्रष्टाचारी को छ छानबिन गरेर पत्ता लगाएर तिनलाई लगेर त्यहाँ राखेका छ। राजनैतिक शक्तिहरूबाट परिचालित हुने भएको हुनाले नेपाली जनता त्यसप्रति त्यति विश्वस्त छैन। यी निकायहरूले चाहिँ आँखामा छारो हाल्ने काम मात्रै गरिरहेका छन्। नेताहरूको दबावले कामै हुन सकेको छैन। नोटको आधारमा नियुक्तिहरू भएका हुनाले ती संस्थाहरूबाट सिधै हामीले धेरै आशा गर्नुपर्ने त छैन। अन्तर्राष्ट्रिय नर्सिङ दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका उपलक्ष्यमा नर्सिङ कलेज तथा सम्बन्धित
सङ्घ संस्थाले प्रभात फेरी सहितका कार्यक्रम गर्दैछन्। आधुनिक नर्सिङका संस्थापक फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन पारेर अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलको आह्वानमा हरेक वर्ष मे 12 तारिकमा यो दिवस मनाउने गरिन्छ। नर्सिङ परिषदको तथ्याङ्क अनुसार नेपालमा नर्सहरूको सङ्ख्या 1,05,000 छ। नर्सिङमा विद्यावारिधीसम्मका कक्षाहरू छन्, तर नर्सहरूको व्यावसायिकता र पारिश्रमिकको पक्ष कमजोर छ। 10 देखि 12 लाख खर्चेर पढेका नर्सले निजी अस्पतालमा अहिले पनि मासिक 10-12 हजारमा मात्रै काम गर्नु परेको गुनासो गर्दै आएका छन्। नेपालमा सरकारी तथा निजी स्तरमा गरी 250 शिक्षण संस्थाबाट वर्षको 8,000 भन्दा धेरै जनशक्ति उत्पादन हुने गरेको छ। तर योग्यता अनुसार रोजगारी, विशेषज्ञता अनुसार पदपूर्ति हुन नसक्दा सुविधाको खोजीमा विदेशिनीको सङ्ख्या बढ्दो छ। विकसित देशमा सामान्यतया 3 जना बिरामीका लागि 1 जना नर्स हुनुपर्ने प्रावधान छ, तर नेपालमा एउटै नर्सले 20 देखि 30 जनासम्म बिरामी हेर्नु परेको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट कटौती हुने भएको छ। राष्ट्रिय योजना आयोगले स्वास्थ्य मन्त्रालयको बजेटको सिलिङ 40%ले घटाएर पठाएको छ। चालु आर्थिक वर्षका लागि स्वास्थ्य मन्त्रालयले 59 अर्ब 38 करोड बजेट पठाएको थियो। आगामी वर्षको लागि भने मन्त्रालयले 41 अर्ब 45 करोडको सिलिङ पठाएको हो। मन्त्रालयले क्यान्सर, डायलाइसिस लगायतका कार्यक्रममा दिँदै आएको सहुलियत रोक्न नमिल्ने भएकाले बजेट घटेर आउँदा अन्य कार्यक्रम सञ्चालन गर्न समस्या पर्ने जनाएको छ। यस्तै हरेक स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य संस्थाका संरचना निर्माणमा समस्या आउने तर्क मन्त्रालयको छ। कटौती हुन सक्ला, तर त्योभन्दा बढी कटौती गर्यो भने स्वास्थ्यका सबै सालबसाली गरिरहेका प्रोग्रामहरू गर्न पनि अप्ठ्यारो छ। केही प्रोग्राम हामीले गर्न पनि सक्दैनौँ, त्यसले असर पार्छ। त्यो बाहेक हामीले सुरु गरेका सबै प्रोजेक्टहरू, कन्स्ट्रक्सनका प्रोजेक्टहरू रोक्नुपर्ने हुन्छ, त्यो पनि गर्न सकिँदैन। दिएका सहुलियत पनि रोक्न सकिँदैन। त्यसले गर्दाखेरि बजेट चाहिँ थप हुन आवश्यक छ। मन्त्रालयले बजेट घटेर समस्या आउने बताइरहँदा चालु आर्थिक वर्षको हालसम्म 33% मात्र खर्च गर्न सकेको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहेकाले केही खर्च बढ्ने भए पनि मन्त्रालयले सबै बजेटको सदुपयोग गर्न सक्ने अवस्था देखिँदैन। मन्त्रीहरू आउनसाथ नेतृत्वको परिवर्तन हुन्छ। नेतृत्वमा अनुभव, दक्षता, उहाँको कामको अनुभव कहाँ छ, के काम गरिरहेको छ त्यो हेरिँदैन हैन। राम्रो भन्दा आफ्नो मान्छेहरू लिएर राखिन्छ र त्यो जसलाई कुनै अनुभवै छैन उहाँलाई सिक्दै त्यो आर्थिक वर्ष सिद्धिन्छ अनि खर्च गर्ने परिपाटी रहँदैन। जसले योजना गराए उसले खर्च गर्न पाउनुपर्छ। खर्च गरिसकेपछि फेरि पुनर्मूल्याङ्कन गरेर योजना गर्न पायो भने अनि बल्ल त्यो चाहिँ समयमा सम्पादन हुन्छ। स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य क्षेत्रको सुधारको लागि कुल बजेटको 10% माग गर्दै आएको छ। अहिले बजेटको मौसम छ। तपाईलाई थाहा छ सरकारले आफ्नो वार्षिक बजेटमा शिक्षा क्षेत्रका लागि कति प्रतिशत बजेट छुट्याउँछ? शिक्षा क्षेत्रमा कुल बजेटको करिब 20% छुट्याउनु पर्ने माग हुँदै आए पनि अहिलेसम्म सरकारले करिब 10% मात्रै दिँदै आएको छ। अझ आगामी आर्थिक वर्षमा त शिक्षा क्षेत्रको बजेट बढ्नुको सट्टा झन् 23 अर्ब रुपैयाँ कटौती हुने गरेको छ। आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 1 खर्ब 73 अर्ब रुपियाँको बजेट सिलिङ तोकिएको छ, जबकि चालु आर्थिक वर्षका लागि यो क्षेत्रमा 1 खर्ब 96 अर्ब छ। सरकारले दिएको सिलिङका आधारमा शिक्षा मन्त्रालयले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार, प्राविधिक तथा व्यावसायिक शिक्षा र जीवनोपयोगी सिप विकास जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। तर चालु आर्थिक वर्षको तुलनामा 11%ले बजेट कटौती हुने देखिएपछि शिक्षाका अधिकारी चिन्तित छन्। सबै स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच पुर्याउने सरकारको नीति हो। त्यो अनुसार प्राविधिक शिक्षाको पहुँच विस्तार अनि सिपमूलक तालिम सञ्चालन गर्ने कुराहरू रहे। अनि विज्ञान प्रविधिको क्षेत्रमा पनि अब हाम्रो फोकस भएर जान्छ। विधि विज्ञान प्रयोगशाला अब स्ट्रेन्थनिङ गर्ने त्यो न्यून छ। यसको लागि हामी अर्थ मन्त्रालयसँग नियमित छलफलमा छौँ। अब थप स्रोत चाहिँ जुटाएर जानुपर्ने अवस्था चाहिँ छ। शिक्षा मन्त्रालयले आर्थिक सङ्कटको कारण देखाउँदै सङ्घीय सरकारबाट 70 अर्बबाट 56 अर्ब, प्रदेश सरकारतर्फ 5 अर्बबाट 3.5 अर्ब र स्थानीय तहतर्फ 1 खर्ब 21 अर्बबाट 1 खर्ब 13 अर्बमा सीमित हुने गरी बजेट सिलिङ पाएको हो। सबैभन्दा धेरै बजेट राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 8 अर्बबाट 4 अर्ब अर्थात् 50% बजेट कटौती हुनेछ। अब नेक्स्ट इयरको लागि अलिकति बजेट चाहिँ लिमिटेसन छ।
70 अर्बमा 56 अर्बको सिलिङ चाहिँ सङ्घीय आयोजनाहरूको लागि प्राप्त भएको छ। स्थानीय र प्रदेशको हकमा पनि चालुको तुलनामा अब कम बजेट भन्ने कुराहरू छन्। तथापि हाम्रा अब न्यूनतम कार्यक्रमहरू जुन चाहिँ अब निरन्तरता दिनुपर्छ तिनीहरूको लागि पनि अहिलेको बजेटभन्दा थप गरेर लैजानुपर्ने अवस्था चाहिँ छ। सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष भने कुल बजेटको 20% शिक्षामा छुट्याइने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस विपरीत भएको बजेटमा 10% भन्दा बढी कटौतीको तयारीले मुलुकको उन्नति र विकासमा समेत दीर्घकालीन प्रभाव पुग्ने विज्ञको बुझाइ छ। शिक्षाको विकास बिना देशको उन्नति असम्भव हैन। चौतर्फी विकासको लागि नै शिक्षा चाहिने हो, त्यो चाहिँ असम्भव नै हुन्छ। त्यो असम्भव भइसकेपछि हामी विकासको कुरा गर्नु चाहिँ केही मतलब रहँदैन। खालि यो चाहिँ काम चलाउ मात्रै गरिराख्ने अनि शिक्षा त अवनतिमै जाने हो, काम चलाउ मात्रै पनि हुँदैन। यो त उन्नतिको उल्टो दिशातिर जाने हो। विश्वविद्यालयहरूले उच्च शिक्षालाई अनुसन्धान र रोजगारीसँग जोड्न सकेका छैनन्, जसले गर्दा हरेक वर्ष 1 लाख भन्दा बढी विद्यार्थी उच्च शिक्षा लिन विदेशिने गरेका छन्। अझ बजेट कटौती गर्दा अन्य शैक्षिक कार्यक्रम समेत प्रभावित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट घटाउने सरकारको तयारीलाई के भन्ने? ए सरकारको संवेदनहीनता, बी स्रोतले नधानेर, र सी खर्चको क्षमता नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रधान न्यायाधीश लगायत संवैधानिक पदाधिकारी विरुद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उनीहरू निलम्बन नहुने व्याख्या गरेको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 6 वर्ष पहिले प्रतिनिधि सभामा दर्ता भएपछि फिर्ता लिइएको महाभियोग प्रस्तावबारे फैसला दिँदै सर्वोच्चको संवैधानिक इजलासले बृहत व्याख्या गरेको हो। महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै नभएर प्रतिनिधि सभाले स्वीकार गरी महाभियोग सिफारिस समितिमा पठाएपछि मात्रै निलम्बनमा पर्ने सर्वोच्चको व्याख्या छ। सर्वोच्चले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पेश भएको महाभियोग प्रस्ताव संविधानका प्रावधान, भावना र मर्म अनुकूल नभएको ठहर समेत गरेको छ। कामु प्रधान न्यायाधीश हरकृष्ण कार्की र न्यायाधीशहरू विशुम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा संलग्न संवैधानिक इजलासले गत मङ्सिर 7 मा गरेको फैसलाको पूर्णपाठ हिजो सार्वजनिक भएको हो। सुदूरपश्चिमका डडेलधुरा, बैतडी र दार्चुलामा वातावरणीय प्रभाव मूल्याङ्कन गरी 20 प्रकारका जडीबुटी सङ्कलन तथा बिक्री वितरण अनुमति दिइएको छ। तर यहाँ प्रतिबन्धित जडीबुटीको खुलेआम कारोबार भइरहेको छ। किलोको 1000 देखि 1 लाख रुपियाँसम्म पर्ने महत्त्वपूर्ण जडीबुटी अनुमति बेगर निकासी हुँदा समेत प्रशासन मौन छ। पहाड जिल्लाका जङ्गलमा पाइने बहुमूल्य जडीबुटीहरू विभिन्न बाहनामा चोरी निकासी भइरहेकोले यसलाई रोक्नुको साटो वन कर्मचारी र प्रहरीको मिलोमतमा भारत पुर्याउने गरिएको आरोप छ। ओखरको बोक्रा, पाँचौँले, काफलको बोक्रा, बेलको दाना जस्ता प्रतिबन्धित जडीबुटी बिना रोकटोक भारत निकासी भइरहेको स्थानीय बताउँछन्। तस्करी मात्रै रोकेर यसको जगेर्ना गर्ने हो भने हामीले डडेलधुरा जिल्लाको धेरै ठुलो चाहिँ धनराशि प्राप्त गर्न सक्छौँ। जडीबुटी तस्करी गर्नेले ओखरको बोक्रा प्रति केजी 500 रुपियाँ, पाँचौँले प्रति केजी 3000 रुपियाँ, काफलको बोक्रा प्रति केजी 190 रुपियाँ, बेलको दाना प्रति केजी 100 रुपियाँमा कारोबार गर्दछन्। कतिसम्म भने इजाजत नै नलिएका संस्थाले समेत जडीबुटी सङ्कलन र बिक्री गर्दै आइरहेका छन्। अनुमति पाएकाले पनि एउटाको इजाजत लिने अर्को निकासी गर्ने गरेका छन्। अझ कतिपटक त देखाएको तौलभन्दा बढी जडीबुटी निकासी भइरहेको छ। भारतसँग खुला सिमानाको फाइदा उठाउँदै सुदूर पहाड जिल्लाबाट बहुमूल्य जडीबुटीहरू चोरी निकासी भइरहँदा वन कार्यालय के गरिरहेको छ त? यो जिल्लामा अहिले यो आर्थिक वर्षमा जिल्लाको पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना स्वीकृत नभएको अवस्था रहेकोले हामीले सङ्कलन अनुमति दिएका छैनौँ र गत आर्थिक वर्षमा पनि प्रतिबन्धित जडीबुटी त निकासी भएकै छैन। अनुमति नै नलिई बहुमूल्य जडीबुटीको सङ्कलनसँगै बढ्दो तस्करी नियन्त्रण नहुँदा स्थानीय निकायको राजस्व समेत गुमेको छ।
कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। अर्थ र विकास। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा गर्ने तयारी गरेको छ। आज बस्ने सञ्चालक समितिले समीक्षा पास गरे आज नै संशोधन हुनेछ। यही बेला आगामी आर्थिक वर्षको बजेट निर्माणको चटारोमा रहेका अर्थमन्त्रीले भने मौद्रिक नीतिको समीक्षा मार्फत ब्याजदर खुकुलो बनाउन सार्वजनिक रूपमै दबाव दिइरहेका छन्। आगामी आर्थिक वर्षको बजेट निर्माणमा लागेका अर्थमन्त्री प्रकाश शरण महतले पछिल्ला सार्वजनिक कार्यक्रममा राष्ट्र ब्याङ्कलाई दबाव दिने गरी अभिव्यक्ति दिँदै आएका छन्। बजेटबाट अर्थतन्त्र चलायमान बनाउने भन्दा पनि उनको ध्यान मौद्रिक नीतिबाटै त्यसको निकास निकाल्नेमा छ। मौद्रिक नीतिलाई खुकुलो बनाउने, खुकुलो बनाउँदा ब्याज दर कम हुन्छ, ब्याज दर कम हुँदा यो जसले उद्योग व्यवसायमा ऋण लिन चाहन्छन् उनीहरूले चाहिँ त्यसलाई चाहिँ सहज महसुस गर्छन्। राष्ट्र ब्याङ्क सरकारलाई आर्थिक सल्लाह दिने स्वायत्त निकाय हो। राष्ट्र ब्याङ्कको प्रमुख भूमिका वैदेशिक मुद्रा सञ्चित कायम गर्ने, महँगी सीमामा राख्ने र मुद्राको मूल्य घट्न नदिने हो। यसपछि बल्ल सरकारले बनाएको वित्त नीति अनुरूप मौद्रिक नीति बनाउनु उसको दायित्व हो। परम्परा कायम गरे जस्तो नि हुन्छ। त्यसकारणले विगतमा अर्थमन्त्रीले गरेका कुरा मैले किन नगर्ने भन्ने हिसाबले सजिलो बाटो खोज्नु भयो कि जस्तो लाग्छ। तर बजेट आउनुभन्दा अगाडि नै मौद्रिक नीति चाहिँ उधार आउँछ भनेर भन्नु त्यो आफैमा पनि अव्यावहारिक। अर्थमन्त्रीले प्रचारमुखी शैली अपनाइरहेको भए पनि राष्ट्र ब्याङ्कले मुद्राको मूल्य कायम गर्ने प्रयास गर्नुपर्ने र राजनीतिक आस्थाबाट गभर्नर प्रभावित हुन नहुने विज्ञ बताउँछन्। आफ्नो दलीय आबद्धता अथवा दलीय चाहिँ निकटताको हिसाबले चाहिँ तपाईँको त्यो नीतिहरू लिन थालियो भने त्यसले विकृतिहरू पैदा हुन्छ। गभर्नर चाहिँ एउटा निश्चित अवधिको लागि चाहिँ नियुक्त हुन्छ र त्यो बिचमा सरकार परिवर्तन हुँदाखेरि चाहिँ विभिन्न दलका अर्थमन्त्रीहरू आउन सक्ने सम्भावना अथवा प्रधानमन्त्री आउन सक्ने सम्भावना हुन्छ। त्यहाँनिर के भन्दाखेरि दुवै पक्षले त्यो संस्थागत म्यान्डेटभित्र रहेर गर्नुपर्ने हुन्छ। कोरोना महामारीका बेला अर्थतन्त्रमा सुधार ल्याउन राष्ट्र ब्याङ्कले सस्तो ब्याज दरमा कर्जा बजारमा पठाउने नीति लिएको थियो। त्यसले बढाएको उपभोग नियन्त्रण गर्न पनि अहिले राष्ट्र ब्याङ्क कसिलो नीतिको पक्षमा देखिएको छ। अब अर्थमन्त्री अलि अतालिनु भए हतासिनु भए जस्तो लाग्यो मलाई। विकासको काम मौद्रिक नीतिले गरिदियोस् भन्नु भएन। मौद्रिक नीतिले चाहिँ स्थायित्व दिने, वातावरण बनाइदिने, यो पार्टीगत यो अर्कै पार्टीको मान्छे हुनाले गभर्नरले पेल्यो भने त्यो होइन र गभर्नरले पनि असहयोग गरेको पनि होइन। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन राष्ट्र ब्याङ्क र सरकारबीच समन्वय आवश्यक छ। तर अर्थतन्त्र चलायमान गराउने नाममा अस्वाभाविक रूपमा बजारमा पैसा पठाउँदा त्यसले फेरि विदेशी मुद्रा सञ्चित र महँगीमा पर्ने चापप्रति भने राजनीतिक नेतृत्व सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ। वर्षे बाली लगाउने समयमा पनि रासायनिक मलको समुचित वितरण हुन नसकेको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास समितिको बैठकका सदस्यहरूले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्य सम्पादनप्रति प्रश्न उठाएका हुन्। वार्षिक 5 लाख टन रासायनिक मलको माग भए पनि सरकारले अहिलेसम्म 1,59,000 टन मात्रै भित्राएको छ। त्यो पनि समानुपातिक वितरण हुन नसकेको भन्दै सांसदहरूले आलोचना गरेका हुन्। वितरणमा चाहिँ अनियमितता भयो भन्ने कुरा चाहिँ अब एकदम व्यापक छ। अब जस्तै हामीले चाहिँ तल पठाएका छौँ, हाम्रोमा त्यस्तो धेरै अनुगमनको पाटो हुन्न, तलै हामी प्रदेश र स्थानीय तहलाई नै जिम्मेवार बनाएका छौँ भन्ने कुरा त आयो। तर हामीले त्यसको रेकर्ड चाहिँ एकदमै 15-15 दिनमा हो कि जुन खादको सिजन हुन्छ त्यो वितरणको सिजन, त्यो बेलामा चाहिँ हामी एकदमै छिटो त्यसको रिपोर्टिङहरू लिने या कहिलेकाहीँ अनुगमन पनि गर्यो भने तलका पनि मान्छे जिम्मेवार बन्थे होला। यो विशाखापट्टनमबाट ल्याएनौँ भने 1,46,000 मेट्रिक टन फेरि अर्को मङ्सिरमा ल्याउनु चाहिन्छ कृषकलाई साउन भदौमा। तर हामी कहिले ल्याउँछौँ? पाक्ने बेलामा ल्याउँछौँ। अनि के महत्त्व भयो यो? बैठकमा कृषि मन्त्री बेदुराम भुषाल र सचिव गोविन्द प्रसाद शर्माले विगतमा जस्तो यो वर्ष रासायनिक मलको अभाव नहुने दावी गरे। नेपालले खरिद गरेको थप 47,500 टन मल भारतको कोलकातामा आइपुगेको छ। 31,000 टन मौजुदात रहेको सरकारी तथ्याङ्क छ। हाम्रो हिसाबले चाहिँ हामीलाई क्वान्टिटी बेस्ड टार्गेट भइदियो भने 5 लाख टन ल्याउने हो या 4 लाख टन।
तर यसपटक चाहिँ अब अहिले प्रोजेक्टेड सबै मल आयो भने 4,78,000को हामीले टेन्डर गऱ्यौँ। सबभन्दा बढी हो यो समय, पछिल्लो केही समयको। सरकारी अधिकारीहरूले रासायनिक मल कारखाना स्थापनाको लागि लगानी बोर्ड मार्फत अध्ययन भइरहेको बताएका छन्। चालु आर्थिक वर्षमा मल खरिदका लागि 38 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। आन्तरिक उडानलाई भरपर्दो बनाउन भन्दै नेपाल वायु सेवा निगमले 2वटा ठूला जहाज खरिद गर्ने भएको छ। अन्तर्राष्ट्रिय र दुर्गममा मात्रै उडान गर्दै आएको निगमले अन्तर्प्रदेश उडान गर्ने उद्देश्यले ठूला जहाज खरिद गर्ने योजना बनाएको हो। वैशाख 26 गते बसेको निगम सञ्चालक समितिको बैठकले वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति बनाएको छ। समितिले 21 दिनभित्र जहाज खरिदको मोडालिटी प्रस्तुत गर्नेछ। यसअघि वैशाख 4 गते दुर्गमको उडानलाई बलियो बनाउन भन्दै निगमले 3वटा ट्युनेटर खरिदका लागि उपसमिति बनाएको थियो। ट्युनेटर आफ्नै आन्तरिक स्रोतबाट खरिद गर्ने भनेको निगमले ठूला जहाजको लागि ऋण लिने तयारी गरेको छ, जसका लागि मन्त्रालयले सैद्धान्तिक सहमति दिइसकेको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रुस युक्रेन युद्धमा तटस्थ रहने घोषित नीतिका बावजुद दक्षिण अफ्रिकाले मस्कोलाई हतियार र गोला बारुद आपूर्ति गरेको आरोप लगाएको छ। दक्षिण अफ्रिकाका लागि अमेरिकी राजदूत रुबेन बिग्रेटीले गत वर्ष डिसेम्बरमा रुसी पानी जहाजले हात हतियार र गोला बारुद लगेको दावी गरे। बिग्रेटीका अनुसार 2022 को डिसेम्बर 6 र 8 को बीचमा रुसी मालवाहक पानी जहाज सिमन टाउनको नौसैनिक अखडामा आएर रोकिएको र हात हतियार तथा गोला बारुद बोकेर फेरि मस्कोतर्फ फर्किएको दावी गरेका छन्। राजधानी पिट्रोरियामा आयोजित पत्रकार सम्मेलनमा राजदूत बिग्रेटीले रुस युक्रेन युद्धमा तटस्थ रहने घोषणा गरेको देशले मस्कोलाई हतियार आपूर्ति गर्नु अस्वीकार्य हुने बताएका छन्। यसैबीच दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाको कार्यालयले विज्ञप्ति जारी गर्दै अमेरिकी दावीबारे स्वतन्त्र अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। संसदमा विपक्षी नेताहरूले उठाएको प्रश्नको जवाब दिँदै राष्ट्रपति रामाफोसाले अमेरिकी दबावमाथि छानबिन गरिने बताएका थिए। दक्षिण अफ्रिकाले यसै वर्षको फेब्रुअरीमा रुस र चीनसँग मिलेर संयुक्त नौसैनिक अभ्यास गरेको थियो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको वर्ष दिनमा गरिएको 10 दिनको अभ्यासलाई विपक्षी दलले रुसी आक्रमणको समर्थन भन्दै आलोचना गरेका थिए। युक्रेनमाथि रुसी आक्रमणको भर्त्सना गर्ने राष्ट्रसङ्घीय प्रस्तावमाथिको मतदानका समयमा दक्षिण अफ्रिका तटस्थ बसेको थियो। रुस विरुद्ध प्रतिबन्ध लगाउने कार्यमा साथ दिन अमेरिका र युरोपले गरेको आग्रहलाई पनि दक्षिण अफ्रिकाले अस्वीकार गरेको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जोजे मोरिनोको टोली रोमाले युरोपा लिग सेमिफाइनल पहिलो लेगमा बायर लिभरकुसन विरुद्ध 1-0 गोलको अग्रता लिएको छ। रोमाको घरेलु मैदानमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 6औं मिनेटमै जर्मन क्लब लिभरकुसनले गोलको सुनौलो अवसर गुमायो। फ्लोरियाल रिड्सको प्रहार बाहिरियो। इटालियन रोमाले ब्रेक अगाडि नै अग्रता लिने मौकाको सदुपयोग गर्न सकेन। रजर आइभिनेसको हेडर लिभरकुसनका गोलकिपरले उत्कृष्ट बचाउ गरे। 65औं मिनेटमा रोमाले डेडलक तोड्यो। 20 वर्षीय एडवार्डो बोभले गोल गरेपछि रोमा 1-0ले अघि रह्यो। बोभको युरोपियन प्रतिस्पर्धामा यो पहिलो गोल हो। 86औं मिनेटमा जावी अलोन्सोको टोलीले खेल बराबरी गर्ने प्रयास गरेको थियो, तर जर्मी फ्रिम्पाङ सफल भएनन्। बोभको गोल नै रोमालाई जित दिलाउन निर्णायक बन्यो। यसअघि 6 सिजन युरोपियन प्रतिस्पर्धाको सेमिफाइनल पहिलो लेगमा रोमा पराजित भएको थियो। यो खेललाई मोरिनो र अलोन्सो बीचको भेटका रूपमा हेरिएको थियो। अलोन्सोले सन् 2010 देखि 2013 सम्म रियल मड्रिडमा रहँदा मोरिनोको प्रशिक्षणमा खेलेका थिए। युभेन्टस र सेभियाले भने युरोपा लिग सेमिफाइनलको पहिलो लेगमा 1-1 गोलको बराबरी खेलेका छन्। सेभियाले सुरुवाती अग्रता जोगाउन नसक्दा युभेन्टस अन्तिम समयमा हारबाट जोगियो। युभेन्टसको मैदानमा भएको खेलको अधिकांश समय स्पेनिस क्लब सेभियाले दबाव बनाएको थियो। 26औं मिनेटमा युसेफ एन नेस्रीले लुकास ओङकाम्पसको क्रसमा गोल गरेपछि घरेलु टोली पछि पर्यो। खेल 1-0ले जित्ने लागेको समयमा इटालियन क्लबले पुनरागमन गर्यो। 97औं मिनेटमा फेडेरिको ग्याटीले गोल गर्दै युभेन्टसलाई हारबाट जोगाए। उनका लागि पल पोग्बाले असिस्ट गरेका थिए। यो युभेन्टसले पुरै खेल अवधिभर गरेको केवल दोस्रो शट अन टार्गेट थियो। क्वार्टर फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई पराजित गरेको सेभियाले गोलका अन्य अवसरको फाइदा उठाउन सकेन। उसले खेलमा कुल 13 शट प्रहार गर्दा 5 टार्गेटमा राखेको थियो। सेभिया युरोपा लिगको सर्वाधिक 6 पटकको विजेता हो। ऊ पछिल्लो पटक 2020 मा च्याम्पियन बनेको थियो।
वेस्ट ह्यामले युरोपा कन्फरेन्स लिग सेमिफाइनल पहिलो लेगमा एचेट अल्कमरमाथि 2-1 गोलको पुनरागमन जित हात पारेको छ। प्रिमियर लिग क्लब वेस्ट ह्यामको घरेलु मैदान लन्डनमा भएको खेलमा डच टिमले पहिलो हाफमा अग्रता लिएको थियो। 41औं मिनेटमा थाइजानी रेन्डर्सले गोल गरेका थिए। दोस्रो हाफमा वेस्ट ह्यामले उत्कृष्ट खेल प्रदर्शन गर्यो। 67औं मिनेटमा साइड बेन रामहाको पेनाल्टी गोल मार्फत वेस्ट ह्याम खेलमा फर्किएको थियो। 75औं मिनेटमा मिखाएल एन्टोनियोले गोल गरेपछि घरेलु टोलीले खेलमा अग्रता बनायो। बाँकी समयमा अल्कमरले गोल गर्न सकेन र वेस्ट ह्याम सेमिफाइनलमा अग्रता लिन सफल भएको छ। यो सिजन वेस्ट ह्यामले युरोपा कन्फरेन्स लिगमा 13 मध्ये 12 खेलमा जित हात पारेको छ। क्लब सन् 1980 पछि पहिलो पटक ठूलो प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले 5 खेलको T20 सिरिजका लागि मलेसिया भ्रमण गर्ने भएको छ। सिरिज जेठ 15 देखि 21 गतेसम्म हुनेछ। नेपाल क्रिकेट संख्यानले हिजो नेपाल र मलेसिया बीच हुने सिरिजको तालिका सार्वजनिक गरेको हो। पहिलो खेल जेठ 15 गते हुनेछ। 16 गते दोस्रो, 18 गते तेस्रो, 20 गते चौथो र 21 गते अन्तिम खेल हुनेछ। यी सबै खेल मलेसियाको UKM ओभलमा खेलाइनेछ। नेपालले गत वर्ष घरेलु मैदान TUमा युगान्डा विरुद्ध 5 खेलको T20 सिरिज खेलेको थियो। सो श्रृङ्खला नेपालले 3-2ले गुमाएको थियो। त्यसपछि भने टिमले सिरिज खेलेको छैन। मलेसिया विरुद्धको सिरिजका लागि नेपालले 1-2 दिनभित्रै अभ्यास थाल्नेछ। TU मैदानमा केही दिनको अभ्यासपछि टिम मलेसिया जानेछ। टिमको प्रशिक्षकको टुङ्गो भने अझै लागेको छैन। राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक समेत रहेका स्यामसङ थापाले नै प्रशिक्षणको जिम्मेवारी लिने सम्भावना छ। यस्तै नेपाली राष्ट्रिय क्रिकेट पुरुष टिमले जिम्बाब्वेमा हुने विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिका भ्रमण गर्ने भएको छ। मे महिनाको अन्तिममा नेपाली टिम अफ्रिका जाने तयारीमा जुटेको हो। नेपालले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने ICC विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्ने तालिका छ। त्यसअघि तयारीका लागि दक्षिण अफ्रिका भ्रमणको टुङ्गो लागेको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिएका छन्। पाठकका अनुसार मे महिनाको अन्तिममा टिमले अफ्रिका यात्रा गर्ने गरी भिसा लगायतका प्रक्रिया सुरु भइसकेको छ। नेपालले अफ्रिका भ्रमणमा स्कटल्यान्ड, नेदरल्यान्ड्स र घरेलु टोली अफ्रिकासँग खेल्ने योजना बनाएको छ। यद्यपि अहिलेसम्म अभ्यास खेल खेल्ने टिमको औपचारिक टुङ्गो भने लागिसकेको छैन। नेपालले एक साता दक्षिण अफ्रिकामा तयारी गरेर जिम्बाब्वे जाने योजना बनाएको छ। जिम्बाब्वेमा जुन 18 देखि विश्वकप छनौट सुरु हुनेछ। छनौटमा नेपाल सहित श्रीलङ्का, वेस्ट इन्डिज, आयरल्यान्ड, जिम्बाब्वे, स्कटल्यान्ड, नेदरल्यान्ड्स, ओमान, UAE र अमेरिका सहभागी हुनेछन्। दुई टिमले विश्वकपमा स्थान बनाउनेछन्। विश्व क्रिकेट लिग 2 मा नाटकीय प्रदर्शन गरेको नेपालले शीर्ष 3 मा रहँदै विश्वकपको ग्लोबल छनौटमा स्थान बनाएको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।